के तपाईहरुको इन्ट्रो चाहिन्छ भने ट्युटोरियल हेर्नुस् ट्युटोरियल नेपालमा सबभन्दा पहिला चाहिँ हामीले हामीले काइनमास्टरको न्यू प्रोजेक्टमा जान्छौँ। न्यू प्रोजेक्टमा गइसकेपछि हामीले 1.1 को रेसियोलाई चुज गर्नुपर्ने हुन्छ, 1:1 लाई। यो चुज गरिसकेपछि अब चाहिँ हामीले मिडियामा जाने अनि ब्याकग्राउन्डमा गएर कलर रेड राख्ने। जस्तै अहिले चाहिँ हामीले रेड राख्छौँ, ड्युरेसन साइज बढाइदिन्छौँ र अब चाहिँ हामीले कलर चेन्ज गर्न सक्छौँ, ग्रीन कलर। त्यसपछि यसलाई पनि ओके गर्छौँ। ओके गरिसकेपछि हामीले फेरि लेयरमा गएर मिडियामा जान्छौँ। जुन हामीले पिक्स आर्टबाट क्रिएट गरेको थियौँ त्यो फाइललाई चाहिँ यसमा इम्पोर्ट गर्न। यति गरिसकेपछि हामीले यसको ड्युरेसन साइज पनि बढाउन सकिन्छ। ड्युरेसन साइज बढाइसकेपछि हामीले चाहिँ यसलाई फुल स्क्रिनमा सेभ गर्नुपर्ने हुन्छ। ल ठिक छ, लेयरमा गएर हामीले मिडियामा जान्छौँ। मिडियामा गइसकेपछि हाम्रो मेटेरियल छ, त्यो मेटेरियललाई ओपन गर्छौँ। यो मेटेरियललाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ डिस्क्रिप्सन लिङ्कबाट। र यसलाई चाहिँ हामीले 3 डट्समा क्लिक गरेर सेन्ड टु ब्याक गरेको। अब चाहिँ ड्युरेसन साइज बढाइदिउँ। यति भइसकेपछि हामीले फेरि लेयरमा गएर मिडियामा जान्छौँ र यसमा चाहिँ एउटा हामीले व्हाइट कलर चुज गर्छौँ। व्हाइट कलरको इमेजलाई चुज गरिसकेपछि यसको फुल स्क्रिन राख्छौँ। फुल स्क्रिन राखिसकेपछि यसलाई पनि हामीले के गर्ने त 3 डट्समा क्लिक गरेर सेन्ड टु ब्याक राखिदिने। सेन्ड टु ब्याक राखिसकेपछि अब चाहिँ जुन हाम्रो टेम्प्लेट थियो पिक्सआर्ट अनि जुन हाम्रो टेम्प्लेट थियो त्यो टेम्प्लेट्सलाई के गर्ने त कीमा क्लिक गरेपछि ठिक मिड पोइन्टमा क्लिक गर्ने र प्लस अप्सनमा क्लिक गरेपछि हाम्रो यो लेफ्ट साइडबाट राइट साइडमा राख्ने। यति भइसकेपछि हेर्नु त यसरी आइरहेको छ हो। ल यति भइसकेपछि अब चाहिँ हामीले के गर्छौँ त एडजस्टमेन्टमा गएर व्हाइट कलरको थोरै डिफ्रेन्ट कलर राख्छौँ। जस्तै एकपटक यसलाई सो गरी हेरौँ न। ल हेर्नुहोस् कम्प्लिटली व्हाइट छैन नि त। यसलाई चाहिँ हामीले थोरै ब्ल्याक कलरमा युज गरेको थियौँ। यति गरिसकेपछि हामीले सेयर अप्सनमा गएर एक्सपोर्ट गरिदिने। त्यो टेम्प्लेटहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ तिनीहरूको डिस्क्रिप्सनको तल लिङ्क राखिदिनेछु। ल भइसकेपछि हामीले फेरि न्यू प्रोजेक्टमा जाने। न्यू प्रोजेक्टमा गइसकेपछि अब चाहिँ रेसियो 16:9 युज गर्ने। यति गरिसकेपछि मिडियामा जाने। मिडियामा गइसकेपछि हामीले ब्याकग्राउन्ड कलर अहिले हामीले रेड चुज गर्छौँ र फेरि यसलाई हामीले के गर्ने त ड्युरेसन साइज बढाइदिने र कलर ग्रीन नै राख्नुपर्ने हुन्छ। यस ग्रीन कलर राखिसकेपछि जुन अघि नै हामीले क्रिएट गरेको थियौँ त्यो क्रिएट फाइललाई चाहिँ फेरि लिएर आउनुपर्छ। लेयरमा गएर हामीले मिडियामा गएर एक्सपोर्टमा गएर इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसकेपछि फेरि हामीले लेयरमा गएर मिडियामा जान्छौँ। जुन व्हाइट कलरको हाम्रो जेपिजी फाइल थियो त्यो जेपिजी फाइललाई फुल स्क्रिन गरेर राख्नुपर्ने हुन्छ र राखिसकेपछि हामीले यसलाई के गर्ने 3 डटमा गएर सेन्ड टु ब्याक। यस सेन्ड टु ब्याक गरिसकेपछि यसको ड्युरेसन मिलिरहेको छैन। यस माथिको ड्युरेसनलाई हामीले थोरै बढाइसकेपछि जुन हाम्रो व्हाइट कलरको छ त्यसको ड्युरेसन साइज पनि बढाइदिनुहोस्। यति भइसकेपछि अहिले चाहिँ हाम्रो के छ
स्क्वायरमा छ हो। यस स्क्वायरमा ग्रिन कलर आइरहेको छ नि। अब चाहिँ हामीले यसलाई के गर्ने त सर्कलमा राख्ने। सर्कलमा राख्नको लागि फेरि क्रपिङमा जाने अनि मास्क गर्ने। यति गरिसके सेपमा गएर हामीले के गर्नुपर्ने हुन्छ त सर्कल चुज गर्नुपर्छ हो। यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई के गर्ने त हाम्रो कीमा क्लिक गरिसकेपछि यसलाई फर्स्ट कीको पोइन्टमा चाहिँ जुम गर्ने। जुम गरिसकेपछि हामीले ठ्याक्कै आदिमा जाने। यस अथवा आदिभन्दा यतै आउनुहोस्, प्लसमा क्लिक गर्नुहोस्। गरिसकेपछि यसलाई जुम आउट गरिदिनुहोस्, एकदम सानो बनाइदिनुहोस् हो। यस जुम आउट भइरहेको छ। जुम आउट भइसकेपछि हामीले यसलाई अनि बल्ल मात्रै ओके गर्ने हो। ल यति भयो। यति भइसकेपछि ठिकै छ। अब चाहिँ हामीले यसैले नै के गर्ने, ल प्ले गरेर हेर्नुहोस् त। प्ले गर्दाखेरि हाम्रो मिलेर आइरहेको छ भने अब चाहिँ यसलाई के गर्ने, फेरि क्लिक गर्नुहोस्, 3 डटमा गएर यसलाई चाहिँ हामीले डुप्लिकेट राख्नुपर्ने हुन्छ हो। मिलेको छ या छैन त्यो विचार गर्ने, अनि त्यसपछि मात्रै हाम्रो डुप्लिकेट लेयर राख्न सकिन्छ। ल ठिकै छ। अब चाहिँ हाम्रो यसमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि यो पोइन्ट, यसमा पनि के गरौँ, सेकेन्ड पोइन्ट बनाउनुहोस्। यो पोइन्टलाई चाहिँ हामीले मिड सेन्टरबाट माथि लगाएर जानुहोस् है। यति लगिसकेपछि अनि मात्रै ओके गर्नुहोस्। अब गरी हेरौँ न एकपल्ट। ल मिला छ या छैन। जुम आउट भयो। जुम आउट हुने बित्तिकै माथि जानु पऱ्यो कि हो। ल ठिक छ। माथि गइरहेको छ भने मात्रै अब चाहिँ हामीले डुप्लिकेट गर्न सकिन्छ। यसलाई 3 डटमा गएर डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गरिसकेपछि अब हेर्नुहोस् है, हामीले चाहिँ यसमा के गर्ने त एउटा सेकेन्ड छ। यो सेकेन्डलाई चाहिँ कस्तो कि 3D टाइपको बनाउने कि। यस यति भइसकेपछि हामीले यसैमा क्लिक गर्ने र यसलाई एडजस्टमेन्ट भन्ने हुन्छ। अझै तल जानुहोस्। ओके फेरि यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीले अब चाहिँ ल तलै छ कि। अब ल भेट्यो। ल एडजस्टमेन्टमा गइसकेपछि हामीले चाहिँ यसको ब्राइटनेस थोरै घटाइदिएको। यति घटाउने बित्तिकै ओके गर्ने। ओके गरिसकेपछि हाम्रो केहीसम्म ब्ल्याक देखिन्छ होला। यदि देखिएन भने फेरि मिलाउनु पर्ने हुन्छ। फेरि लेयरमा गएर हामीले के गरौँ त, यसमा चाहिँ एउटा इफेक्ट युज गर्ने। बेसिक इफेक्टमा आउनुहोस्। बेसिक गजेन ब्लरलाई युज गरौँ। यो ब्लरलाई चाहिँ अब हामीले एकपल्ट क्लिक गर्नुहोस्। पुरै गरिदिउँ न स्क्रिनलाई, पुरै स्प्लिट स्क्रिन। ल ठिक छ। यति भइसकेपछि अब फेरि हामीले यसलाई क्लिक गर्छौँ। जुन हाम्रो सबै चाहिँ के भइरहेको छ, ब्लर देखिरहेको छ नि हो। यस फर्स्टमा माथिकोलाई क्लिक गर्नुहोस्, ब्रिङ टु फन्ट गर्ने। ब्रिङ टु फन्ट गर्दाखेरि के हुन्छ, माथि आउँछ। आइसकेपछि हेर्नुहोस् मिलेर आइरहेको छ हो। ल ठिक छ। अब चाहिँ हामीले यहाँनिर के गर्छौँ त, यो गजेन ब्लरलाई चाहिँ थोरै सेटिङ मिलाउँछौँ। सेटिङमा जान्छौँ र यसको चाहिँ के गर्छौँ त, स्ट्रेन्थलाई चाहिँ बढाइदिन्छौँ हो। ल यतिको ब्लर गरौँ न। ठिक छ। ल एकपल्ट प्ले गर्दैछौँ। प्ले गरेर हेरौँ न। ब्लर हेर्दैछौँ। ब्लर चाहिँ हामीले बनाइरहेको ब्लरलाई चाहिँ ब्लर भइसकेको छ। यति भइसकेपछि हामीले फेरि के गर्ने त, एकपटक यसलाई चाहिँ यस्तो गरेर। ल ठिक छ। माथि गइरहेको छ हो। यस जुन पोइन्टबाट हाम्रो माथि गइरहेको छ नि हो, त्यो पोइन्टदेखि नै चाहिँ हामीले के गर्छौँ त, हाम्रो च्यानलको नेमहरू राख्न सकिन्छ अथवा सब्सक्राइब बटनहरू पनि युज गर्न सक्नुहुन्छ हो। यति भइसकेपछि अब चाहिँ ल सेकेन्ड पोइन्ट या मिड पोइन्ट लेयरमा जानु पर्यो। लेयरमा गएर हाम्रो टेक्स्टमा मैले चाहिँ आफ्नै च्यानलको नाम लेखिरहेको छु। तपाईँले आफ्नै च्यानलको नेमले राख्दा नि हुन्छ अथवा आफ्नै नाम राख्दा नि फरक पर्दैन। यति भइसकेपछि हामीले यसलाई के गर्ने त, ओके ओके गरिसकेपछि हामीले कलर चाहिँ चेन्ज गर्छौँ। सरी फन्ट चेन्ज गरी हेरौँ। फन्ट यसमा चाहिँ यहाँ कुन चाहिँ राखिहेरौँ त, आफूलाई जुन सुटेबल लाग्छ त्यही फन्ट राख्नुहोस्। ल यति भइसकेको छ। ल यही फन्ट राखिहेरौँ न। अहिले चाहिँ हामी राखेको छ हो। ल ठिक छ। अब चाहिँ यसको कलर हामीले रेड राख्छौँ। रेड राखिसकेपछि हाम्रो यसमा चाहिँ सरी कहाँ टच भएछ, सरी यसले चाहिँ हामीले
ल भएछ, यति भइसक्यो। ड्युरेसन साइज बढाइदिएको। ड्युरेसन साइज बढाइसकेपछि अब चाहिँ हाम्रो के भइरहेको छ, इफेक्ट चाहिँ माथिको इफेक्ट जुन हाम्रो लोगो टाइपको बनाएको थियौँ नि, त्यो मिडिया फिल्टर चाहिँ माथि गइरहेको छ, तर टेक्स्ट गयो त गएन नि हो। यस गएन भनेदेखि जुन पोइन्टदेखि माथि गइरहेको छ त्यो पोइन्टमा हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि कीमा जान्छौँ। कीमा गएर ल कुन पोइन्टदेखि गइरहेको छ, माथिको पोइन्ट हो। यस अब चाहिँ यसलाई पनि हामीले माथि सार्छौँ। माथि सारिसकेपछि सेकेन्ड पोइन्ट अटोमेटिक आउँछ, तपाईँले माथि मात्रै सार्नुहोस्। सारिसकेपछि आइरहेको छ हो। आउँदैछ भने ल यसलाई सेन्टरमै मिलाएर राखौँ। त्यसपछि गएर यसलाई ओके गर्ने। ल यति भइसकेपछि एकपल्ट चाहिँ हामीले फेरि लेयरमा गएर मिडियामा जान्छौँ। मिडियामा गइसकेपछि जुन हाम्रो सब्सक्राइब बटनलाई चाहिँ बेल आइकन सब्सक्राइब बटन चाहिँ छ, त्यो बटनलाई लिएर आइरहेको छौँ। यसलाई क्रोमा कीबाट चाहिँ हटाइदिन्छौँ। ल यो चाहिँ के भइरहेको छ त, माथि आइरहेको छ नि, ठ्याक्कै के हुनु पऱ्यो त, ट्युटोरियल नेपालको तल आउनु पऱ्यो हो। त्यसलाई चाहिँ थोरै तल सार्नुहोस्। हाम्रो कुन पोइन्टदेखि माथि गइरहेको छ अथवा कुन पोइन्टमा आइरहेको छ त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै एकपल्ट प्ले गरेर हेरौँ त। ल हेर्नुहोस् माथिको पोइन्ट गइरहेको छ नि। अब चाहिँ हामीले यो पोइन्टलाई के गर्ने त, थोरै तल लिएर आउनुपर्ने हुन्छ हो। ल एकपल्ट ध्यान राखी हेरौँ, राखी हेरौँ। त्यसपछि के हुँदो रहेछ त्यही अनुसारले गरी हेरौँ ल नि। ल ठिकै छ, हुन त अलिकति तल आइरहेको छ। यसलाई हामीले थोरै माथि राख्न पाए हुन्छ। ल ठिक छ। अब यति माथि राखिसकेपछि यहाँनिर राख्दा नि हुन्छ। एकपल्ट प्ले गरेर हेरौँ न सबै। ल हेर्नुहोस् है, जति पनि मेटेरियलहरू छ यो मेटेरियललाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छ मैले, त्यो लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ है। ल मिलेर आइरहेको छ। यति मिलेर आयो भने अब चाहिँ हामीले फेरि सेयर बटनमा गएर एक्सपोर्ट गर्छौँ हो। यो एक्सपोर्ट भइरहेको छ। ल एक्सपोर्ट हुँदैछ। तपाईँले जुनसुकै हाई क्वालिटीमा सेभ गर्दा नि